धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातर्मुनीं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिः स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् अंके कवेरकन्या यः तुंगे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनो वन्दे वरवरमुनिम् यदिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि सकलबुधवरिष्ठं योगिराजं भजामि। सद्गुरुदेव भगवान को अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरि को कृपा कटाक्ष द्वारा आचार्य को सत्प्रेरणा सदिच्छा द्वारा यो स्तोत्र रत्न को श्रवण गर्न समुपस्थित संपूर्ण विद्वत मण्डली भगवत चरणानुरागी भक्तवृन्द, आज हामी छैठौं दिन हैन त, छैठौं दिनको सत्सङ्गको कार्यक्रममा, सन्ध्याकालीन सत्सङ्गको कार्यक्रममा समुपस्थित भएका छौँ। हिजो बेलुका हामीले श्रवण गर्यौं यो 14वां श्लोक। यो 14वां श्लोकलाई फेरि हेर्नु होला। हिजो यसको केही चर्चा गरेका थियौं, मुख्य शब्दका अर्थहरू बताइएको थियो। सरसर्ती यसलाई फेरि पनि एकचोटि भनेर अगाडि बढौँ। कस्योदरे अरविरिञ्चि मुखः प्रपञ्चः कुरक्ष्यति मम जनिष्ठ च कस्य नाभे क्रान्त्वा निगीर्य पुनरुदगिरति त्वदन्यः कः केन चैष परवानिति साख्यशङ्कः। हरविरिञ्चि मुखः प्रपञ्चः कस्य उदरे इयं कः रक्षति कस्य नाभेः अयम् अजनिष्ठः त्वदन्यः कः इमं क्रान्त्वा निगीर्य पुनः उद्गिरति एषः केन च परवान् इति शक्यशङ्कः। केन वा परवान् इति शक्यशङ्कः, यसरी अन्वय अझै बताइएको थियो। यहाँ कह केन चैष परवान् इति शक्यशङ्कः प्राय यही पाठ छ, कहीँ कहीँ पाठान्तर पनि हुन्छ। कह केन वैष परवान् इति शक्यशङ्कः, यसरी केन वा वैष छ भने वा अथवा केन परवान् इति शङ्कः शक्यशङ्कः, यस्तो अन्वय हुन्छ, यस्तो अर्थ हुन्छ। अर्थात् हर भनेका शङ्करजी, विरिञ्ची भनेको ब्रह्मा, मुख भने आदि गरेकाहरू देवताहरू सबैले युक्त भएको यो सारा प्रपञ्च जगत कसको नाभिमा थियो अथवा कसको पेटमा थियो प्रलयकालमा, र उत्पन्न गरेर यसको रक्षा कसले गर्यो अथवा प्रलयावस्थामा पनि यसको रक्षा कसले गर्यो, र कसको नाभिबाट यो सारा प्रपञ्चको उत्पत्ति भयो भने फेरि त्यस्तो उत्पत्ति भएको यो सारा जगतलाई हजुर बाहेक अरू कसले यसलाई नाप्न सक्ला अथवा कसले चाहिँ यसलाई निल्न सक्ला, फेरि कसले यसलाई सृष्टिको रूपमा उकेल्न सक्ला, हजुर बाहेक कसैले गर्न सक्छ अर्थात् कसैले पनि सक्दैन। त्यसकारण यो जगतको नाथ अर्को को होला त हजुर बाहेक, र यो सारा जगत प्रपञ्च हजुरद्वारा नै नाथ बान्छ, हजुर बाहेक अर्को यसको संरक्षक कोही पनि छैन छ भनेर शङ्का गर्न पनि के सकिएला र। परवानिति शक्यशङ्कः, केन परवानिति शक्यशङ्कः, को द्वारा चाहिँ यो परवान छ नाथवान छ भनेर शङ्का गर्न सकिएला र, अर्थात् सकिँदैन। हामीले हिजो बताएका थियौँ। यसको अलिकति केही व्याख्या गरौँ, धेरै व्याख्या गर्दा समय त्यही बित्दो रहेछ।
यो सारा प्रपञ्चको उत्पत्ति, ब्रह्मा शिव आदिको पनि उत्पत्तिको वर्णन, ब्रह्मा शङ्कर आदिहरूका सम्पूर्ण देवताहरू पनि भगवानको हृदयभित्र प्रवेश गर्नुहुन्छ संहार अवस्थामा, प्रलय अवस्थामा। यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदनम मृत्युर्यस्य अवशेषनम कैथा वेद यत्र सह। यसरी उपनिषदले भनेअनुसार सारा प्रपञ्चलाई भगवानले आफ्नो पेटभित्र राख्नुहुन्छ, समाउनुहुन्छ। समय आएपछि फेरि भगवानले त्यसलाई बाहिर निकालिदिनुहुन्छ। जब संहारको समय आउँछ, प्रलयको समय आउँछ, त्यति बेला यो स्थूल प्रकृति पनि सूक्ष्म बन्दछ। जस्तै मानिलिउँ एउटा बरको वृक्ष हुन्छ, बरको वृक्ष विशाल ठुलो हुन्छ। पछि त्यो बरको वृक्षलाई सूक्ष्म रूपमा राख्न इच्छा गर्दा हामीले के गर्नु पर्यो भन्दा बरको वृक्षमा लागेका दानाहरू यत्र यत्र हुन्छन्। त्यो एउटा दानो जोगाइयो भने हजारौं बरका वृक्षहरू त्यसैभित्र हुन्छन्। त्यसकारण त्यसभित्र पनि त्यो एउटा दानो हुन्छ, त्यसभित्रका त्यो बिजुला कति सानो हुन्छ, लगभग आँखाले भ्याउँदैन त्यसलाई सुकाएर राख्ने हो भने। पछि त्यसैबाट त्यत्रो विशालकाय वटवृक्ष उत्पत्ति हुन्छ। त्यस्तै प्रकृतिको जुन बीज हो, सूक्ष्म अवस्था प्रकृति जसलाई भनिन्छ, त्यो बीजलाई परमात्माले उपसंहारको रूपमा लिनुहुन्छ। र जीव तत्व त त्यस्तो सूक्ष्म नै छ, त्यत्रै मात्रै होइन, त्योभन्दा सूक्ष्म छ। दुवै वस्तुलाई ब्रह्म च क्षेत्रम च, यहाँ ब्रह्म शब्द जीववाचक र क्षेत्र शब्द प्रकृतिवाचक। ब्रह्म र क्षेत्र दुवैलाई भगवानले ओदन बनाउनुहुन्छ अरे। ओदन भनेको भोजन, अन्न, अर्थात् भगवानले आफ्नो पेटमा राख्नुहुन्छ। यो वेदान्तले यही कुरो बताउँदछ। त्यही कुरो यहाँ स्वामीजी पनि बताउँदै हुनुहुन्छ। कस्योदरे हरविरिञ्च मुख प्रपञ्च। ब्रह्मा रुद्रादिहरूका सम्पूर्ण देवता सहित भन्नाको मतलब जीव जगत र सम्पूर्ण प्रपञ्च यो प्रकृति मण्डल कसको पेटमा छ, त्यही परब्रह्म हो भन्नुभयो। र यसमा पौराणिक दृष्टान्त पनि यहाँ दिनुहुन्छ। ब्रह्मादिषु प्रलीनेषु नष्टे लोके चराचरे आहूत सम्प्लवे प्राप्ते प्रलीने प्रकृति महान एकस्तिष्ठति विश्वात्मा सतु नारायण प्रभु। को रहेछ त अर्को देवता त्यो गर्ने भन्दा नारायण प्रभु, भगवान नारायणकै नाम आउँछ। यसैलाई लिएर सुबालोपनिषद आदि गरेको उपनिषदमा पनि यो शब्द आउँछ। किम तदासित, त्यति बेला को वस्तु थियो, कुन तत्त्व थियो होला, सबै प्रलय हुँदाखेरि कुन वस्तु अवशेष भएको थियो भन्दा दिव्यो देव एको नारायण। त्यसै गरी महानारायण उपनिषदले भन्छ नारायणात् प्रवर्तन्ते नारायणे प्रलीयन्ते। नारायणबाट नै उत्पत्ति भएको, नारायणमा नै लीन भएको हुन्छ भन्नाको मतलब जब केही थिएन, कारण वस्तु जो हो त्यो कारण वस्तु नै तत्त्व हुन्छ। कारणबाट कार्यको उत्पत्ति हुन्छ। जुन कारणबाट कार्यको उत्पत्ति हुन्छ, जुन बीजबाट वृक्ष जन्मिन्छ, त्यही फल दिन्छ त्यो वृक्षले र त्यसको नाम त्यही रहन्छ। त्यस्तै नारायण तत्त्वबाट नै यो जगत प्रपञ्चको उत्पत्ति भएकोले सारा प्रपञ्च नारायणमय हो, यही बुझ्नु पर्यो। त्यसकारण परतत्त्वको निर्णय यसरी गरिँदैछ। पछि गएर यसरी जब लय हो, लय भइसकेपछि जति समय सृष्टिको छ त्यति समय भगवानले हृदयमा राख्नुहुन्छ जगतलाई। फेरि सृष्टिको समयमा बाहिर निकालिदिनुहुन्छ। बाहिर निकालेर रक्षा पनि त गर्नु पर्यो। को रक्षति इमम जगत, यो जगतलाई कसले रक्षा गर्दछ त भन्दा भगवानले नै रक्षा गर्नुहुन्छ। विष्णु पुराण आदि ग्रन्थमा नहि पालन सामर्थ्यम ऋते सर्वेश्वरम हरिम स्थितौ स्थितम महाप्राज्ञ भवन्त्यस्य न कस्यचित्, यसरी शब्दहरू आउँछन्। ततस्त्वमे दुर्धर्ष तस्मात् भावात् सनातनात् रक्षार्थम सर्वभूतानां विष्णुत्वम उपजग्निवान। रक्षा गर्नको लागि भगवानले विष्णुत्व बन्नु पर्यो, सर्वत्र व्यापक भएर
न सम्पदाम समाहारे विपदाम विनिवर्तते समर्थो दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। अर्को शब्द आयो, पुरुषोत्तम एउटा शब्द आयो, सर्वेश्वर हरि अर्को शब्द आयो, विष्णु अर्को शब्द आयो, पुरुषोत्तम सबै परमात्माकै वाचक हो र रक्षा गर्ने भगवानकै काम हो। अब यहाँ कसैले भन्छन् होइन, सृष्टि परमात्माले गर्नुभयो, रक्षा परमात्माले गर्नुभयो, पछि संहार पनि प्रलय पनि परमात्माले नै गर्नुहुन्छ, आफैमा लय गराउनुहुन्छ। यो त विधिको विधान विपरीत भएन र? ब्रह्माले सृष्टि गर्ने, शङ्करले चाहिँ संहार गर्ने, सबैले यसै भन्छन्। यो पुराण आदिमा विरोध भएन यसरी भन्ने हो भने? कति कति पुराणमा एउटाले भनेको कुरो अर्काले काट्ने, अर्काले भनेको कुरो अर्काले काट्ने, त्यो त मिल्दैन। भनेपछि ती पुराणहरूले भनेको पनि ब्रह्माले सृष्टि गर्नुभयो, शङ्करले संहार गर्नुभयो भनेको पनि तद अन्तर्यामी नारायणले नै गर्नुभयो भन्ने बुझ्नुपर्दछ एउटा कुरो। अर्को कुरो, सृष्टि पनि दुई प्रकारका हुन्छन्। वेदमा यसको वर्णन आउँछ, उपनिषदमा दुई प्रकारका सृष्टि हुन्छन्। एउटालाई समष्टि सृष्टि भनिन्छ, अर्कालाई व्यष्टि सृष्टि भनिन्छ। अघि मैले भने अनुसार यस्य ब्रह्म च क्षेत्रम च उभय भवत उदनम, भगवानले दुवै प्रकारको जीव तत्व र प्रकृति तत्वलाई आफ्नो हृदयभित्र राख्नुभएको हुनुहुन्छ। जब त्यसलाई सृष्टि गर्ने क्रममा परमात्माले पहिला आफ्नो नाभिबाट एउटा कमलको उत्पत्ति गराउनुहुन्छ। त्यो कमलमा ब्रह्माजीको सृष्टि गर्नुहुन्छ। शास्त्रमा आउँछ, यन्नाभि पद्मात् भगवन् महात्मा प्रजापति विश्वश्री वस्तरूप श्री विश्वश्री विश्वरूप। विश्वरूप, विश्वलाई सृष्टि गर्ने बेला विश्वरूप ब्रह्माको सृष्टि गर्नुभयो। अब विश्वरूपले यत्र तत्र सृष्टि गर्यो भने पनि कथाकथि आउँछ। विश्वरूप भन्नाको मतलब ब्रह्मालाई सम्झिनु पर्यो। ब्रह्म वै ब्रह्माण्डम पुष्कर आश्रिजत, ब्रह्म वै ब्रह्माण्डम पुष्करे आश्रिजत। ब्रह्मले अर्थात् भगवानले, यो ब्रह्म शब्द परमात्मावाचक, ब्रह्माण्डम भनेको ब्रह्माजीलाई, पुष्करे कमले कमलमा आश्रिजत सृष्टि गर्नुभयो। अजस्स नाभा वध्येकमर्पितम यस्मिन् इदं विश्वं भुवनम अधिष्ठितम विश्वकर्मा ह्यजनिष्ठ वै देवः। यसरी चाहिँ ब्रह्माजीको सृष्टि गर्नु। ब्रह्माजीको सृष्टि गर्दा भगवानले सम्पूर्ण जीव तत्वलाई ब्रह्माजीको साथ साथमा नै सृष्टि गरिदिनु भयो। यसलाई भनिन्छ समष्टि सृष्टि। प्रकृति तत्वको सूक्ष्म अवस्थालाई सृष्टि गरिदिनु भयो, जीव तत्वहरू पनि सृष्टि गरिदिनु भयो ब्रह्माजीको साथ साथमा। अब यो सम्पूर्ण यो संक्षेप सृष्टि हो, यसलाई समष्टि सृष्टि भनिन्छ। यो ब्रह्मा भगवानको सृष्टि हो, नारायणको। तत्पश्चात ब्रह्माजीलाई चाहिँ दिव्य ज्ञानको उपदेश दिएर ब्रह्माजीलाई सृष्टि गर्ने आज्ञा दिनुहुन्छ। अनि ब्रह्माजीले सम्पूर्ण देवताहरूको, मनुष्यको, देवताको, पशु पक्षीहरूको सबैको पूर्व कर्ममात्महरूको जस्तो जस्तो कर्म थियो त्यो कर्म अनुसार तत्तत योनिमा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। त्यसकारण यसलाई चाहिँ व्यष्टि सृष्टि भनिन्छ। समष्टि सृष्टि र व्यष्टि सृष्टि दुई प्रकारका हुन्छन्। समष्टि सृष्टि पर ब्रह्माले त्यति गर्ने भयो, त्यस पछाडि ब्रह्माजीद्वारा अरू ब्रह्माजीको अन्तर्यामी भनेर भगवानले अनिरुद्ध स्वरूप भएर ब्रह्माजीको अन्तर्यामी भनेर फेरि अगाडि सृष्टि गर्नुहुन्छ। यी कथाहरू आउँछन्। यत्तत् पद्मम् अभूतपूर्वं तत्र ब्रह्मा वेदायत ब्रह्मणस्तापि सम्भूत शिव इत्यवधार्यताम्। यस्तो ब्रह्माबाट शिव हुनुभयो। संक्षिप्य च पुरा लोकान् माया स्वयमेव हि महारणवेशयानुप्सु मां त्वं पूर्वम् अजीजन। ब्रह्माजीले यसरी अनुभव गर्नुभएको छ, मलाई पहिला हजुर भगवानले यसरी सृष्टि गर्नुभएको थियो। त्यस पछाडि ब्रह्माजीद्वारा अगाडिका वस्तुहरू सृष्टि भए। अब यहाँ भगवानले सृष्टि गर्नुभयो। यो जगतको सृष्टि को रक्षति मम जनिष्ठ च कस्य नाभे, कसको नाभिबाट यो प्रपञ्चको उत्पत्ति भयो भन्ने कुरो यही आयो। अब यसलाई क्रान्तुवा शब्द आयो। क्रान्तुवा निगिरिय, क्रान्तुवा भनेको यसलाई नाप्ने, भगवानले नाप्न लाग्नुभयो रे। यस्य उरुषु त्रिषु विक्रमेषु अधिक्ष्यन्ति भुवनानि विश्वाः, वेदले पनि भन्छ यसरी।
विचक्रमे त्रेधा निदधे पदम। यसरी वेद पुरुषले पनि भन्दछन् भगवानले तीनटा पाइलाद्वारा जगतलाई नाप्नुभयो भनेर। तीनटा पाइलाले भगवानले नाप्नुको तात्पर्य के त भन्दा यो जगत परमात्मामय नै हो। परमात्मा अन्तर्यामी हुनुहुन्छ, जगत शरीर हो। जगत सर्वम शरीरम ते यसरी शास्त्रले बताउँदछ, विष्णु पुराणले बताउँदछ। वेदले भन्यो जगतमा शक्ति सञ्चार भएन, त्यसकारण परमात्मा त्यसभित्र प्रवेश गर्नुभयो। तत्सृष्ट्वा तदेव अनुप्राविशत सत्सत्यच्च अभवत्। यसरी तैत्तिरीय उपनिषदमा कथा हुन्छ। र परमात्मा नै भित्र प्रवेश गरेर व्यापक बनेर अनुप्रवेश गर्नुभयो सम्पूर्ण पदार्थभित्र। त बिना भगवान कसैले केही गर्न सक्दैन। तेन बिना तृणाग्रम अपि न चलति, शास्त्रले भन्छ। तेन बिना भगवानको इच्छा भएन भने जतिसुकै अधिकार दिए पनि उसले केही गर्न सक्दैन। एउटा झार पात पनि हल्लिन सक्दैन, एउटा ट्यान्द्रो पनि हल्लिँदैन, सिनको पनि हल्लिँदैन। यसमा एउटा उपनिषदमा कथा हुन्छ। एकचोटि देवासुर सङ्ग्राम भयो। देवासुर सङ्ग्राम पश्चात देवताहरूले दानवहरूलाई पराजित गरे। दानवलाई जितिसकेपछि देवताहरूमा होडबाजी चल्यो। एउटाले भन्यो मैले गर्दा पो त। वायुदेवले भने ती दानवलाई मैले उडाएर नफालिदिएको भए तपाईँको केही बस चल्ने थिएन। इन्द्र भन्छन् मेरो वज्रद्वारा पराजित भएका हुन्। अग्निदेव भन्छ मैले डढाइदिएर पो त तिनीहरू नष्ट भए त। धेरै यस्तरी चाहिँ वाद विवादहरू चले। भगवानले थाहा पाउनुभयो तिमीहरूमा अलिकति अभिमान आएछ। देवताहरू यसरी वाद विवाद गर्दै थिए। अलि अगाडि केही टाढा एउटा विशालकाय यक्ष प्रकट भयो। भगवान स्वयं यक्षको रूपमा प्रकट हुनुभयो। त्यो अनौठो जीव देखेर इन्द्रले वायुदेवलाई जाउ जाउ गएर को रहेछ पत्ता लगाएर आऊ। वायुदेव गए। तपाईँ को हुनुहुन्छ? भगवानले भन्नुभयो यक्षरूप भगवानले म जोसुकै हुँ, पहिला तपाईँको चाहिँ परिचय दिनु नि, तपाईँ को हो सोध्नुहुन्छ। त्यति बेला वायुदेवले भन्नु म वायु हुँ। अनि तिमीमा के शक्ति छ? वायुले भने तिमी भन्छौ भनेदेखि म बबन्डर ल्याइदिन्छु, यी सारा रुखहरू एकैचोटि उडाइदिन्छु, ध्वस्त गराइदिन्छु, यी सबै भाँचिदिन्छु, उखाडिदिन्छु। भगवानले भन्नुभयो त्यो रुख सुख उखेल्नु पर्दैन, उड्नु पर्दैन। यो एउटा सुकेको सानो एउटा तृण ल्याएर, झार ल्याएर, सुकेको ट्यान्द्रो ल्याएर अगाडि राखिदिनु, यसलाई उडाउ त भन्नु। वायुदेवको तेज जुन थियो आफूले दिएको सबै खिचेर आफूमा लिनुभयो। भरमग्दुर प्रयास गरे वायुदेवले, तर एउटा तृण उडाउन सकेनन्। उडेन त्यहाँबाट। उडाउन नसकेपछि फनक्क फर्केर आए, इन्द्रलाई सुनाए मैले पत्तो लगाउन सकिनँ को हो नि व्यक्ति। अग्निदेवलाई पठाए। अग्निदेवले आफ्नो परिचय दिन्छन्। भगवानले त्यही तृण, त्यही सुकेको एउटा तृण छ, झार, लु यसलाई डढाउ त। अग्निदेवको पनि धाकत्व शक्तिलाई भगवानले पहिले लिइसक्नु, जो आफैले प्रदान गर्नुभएको थियो। भरे अग्निदेवले डढाउनलाई प्रयास गरे। त्यो एउटा सुकेको झारको ट्यान्द्रो त्यहाँबाट चाहिँ डढेन पनि, अप्ठ्यारो पर्यो। अग्निदेव पनि फर्केर गए। अब इन्द्रदेव आफै गए। इन्द्र उहाँ पुग्ने बित्तिकै यक्ष अन्तर्ध्यान भयो। भगवान अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान हुनुभयो, महालक्ष्मीजीको उत्पत्ति भयो। महालक्ष्मीजीलाई सोद्धछ इन्द्रले यो यक्ष कुन व्यक्ति थियो, कुन पुरुष थियो, मैले त चिन्नै सकिनँ, जान्नै सकिनँ। लक्ष्मीजीले भन्नुभयो तिमीलाई त्यो वज्र प्रहार गर्दा जुन शक्ति दिन्थ्यो नि त्यही शक्ति हो। अग्निदेवलाई धाकत्व शक्ति प्रदान गर्नेवाला त्यही तत्त्व हो। वायुदेवलाई आफ्नो शक्ति प्रदान गर्नेवाला त्यही तत्त्व हो, जसलाई नारायण तत्त्व भनिन्छ, जसलाई ब्रह्म तत्त्व भनिन्छ, ईश्वर तत्त्व भनिन्छ, भगवत तत्त्व भनिन्छ। त्यो सबैको अन्तर्यामी भएर तिमीहरूको अन्तर्यामी भएर काम गर्थ्यो। तिमीहरूमा जब अभिमान आयो, अभिमान आएपछि
यो देवासुर सङ्ग्राम कसले जितेको रहेछ भनेर परीक्षा गर्नका लागि भगवान आउनुभएको थियो। अब बुझ्यो होला, फर्केर गयो। अब गए आफ्नो अभिमान त्यागेका थिए देवताहरूले। त्यस्तै यहाँ तेन बिना तृणाग्रमपि न चलती, भगवान बिना एउटा झार पनि हल्लिन सक्दैन। त्यसकारण यो जगतलाई क्रान्त गर्ने, नाप्ने अथवा जगतलाई पालना गर्ने, रक्षा गर्ने अरू कसैले पनि गर्न सक्दैनन्। अब यसरी क्रान्त्वा भयो। अब निगिरिय, अब यथात् क्रान्त्वा, यसलाई नाप्नुको तात्पर्य के हो त? भगवानले किन नाप्नु पर्यो त भन्दा यो जगत त भगवान नै हो, भगवानकै स्वरूप हो, आफ्नै परिणत हो, आफूले सृष्टि गर्नुभएको भगवानकै वस्तु हो। आज इन्द्रको राज्य बलिले लिएका थिए। मैले पहिला सृष्टि गर्दा जति थियो यो संसार त्यति नै छ कि छैन होला भनेर कोहीसँग फिर्ता लिनु पर्यो भने नाप्नु पर्दछ अरे। कसैले रुपियाँ पैसा कसैलाई दिन्छन्, लिँदाखेरि नापेर लिन्छन्, अर्थात् गन्ती गरेर लिन्छन्, पहिलाको जति छ कि छैन। त्यस्तै धन सम्पत्ति पनि त्यस्तै गरिन्छ। कुनै वस्तु ऐँचो पैँचो गर्नु पर्यो भने पनि वल्ला घर पल्ला घर एक मानो भरेर दिने, पछि एक मानो नै भरेर लिने, जतिको तति लिइन्छ। बलिले लिएको सम्पत्ति पनि इन्द्रको पुरा पूर्ण छ कि छैन भनेर भगवानले नाप्नु भएको। महात्माहरू त्यसो भन्नुहुन्छ। यसरी चाहिँ 3 पाउ पृथ्वी भगवानले नाप्नु भएको थियो। भगवान बाहेक अरू कसैले पनि नाप्न सक्दैनन्। अब यो नाप्नु भनेको जमिन किनबेच गर्दा कृषकको कर्म हो। भगवानले पनि कृषिको कर्म गर्नुहुन्छ। भगवानको कृषि भनेको त्यो जगतमा जीव जन्तुलाई खेती गर्ने हो, जीव जन्तुलाई पठाइदिने हो। अब त्यो जीव जन्तुले राम्रो कर्म गर्यो भनेदेखि भगवत शरणागत भयो, भगवत तत्त्वलाई ज्ञान गर्यो, जान्यो, आचार्यको कृपा भयो, आचार्यको शरणागत भयो, आचार्यले भनेको कुरो मान्यो, राम्रो आचरण गर्यो, भगवत तत्त्वको ज्ञान गर्यो, अनुसन्धान गर्यो, बस्यो जीवनभरि भगवानलाई सम्झेर भने अब त्यो एउटा फल चाहिँ फसल भगवानको सफल भयो। भगवानले लिएर जानुहुन्छ, उठाउनुहुन्छ बालीलाई। पाक्यो भने अब बिचैमा बाँदरले खाइदियो बाली नाली, खोलाले बगाएर लग्यो, पहिराले लग्यो, फल्दै फलेन भने त्यो खेती उठाउन जान किन खर्च गरिराख्थ्यो? खेतीवालाले जाँदै जाँदै छोडिदिन्छ। त्यस्तै जीव तत्त्व नै परमात्माको खेती हो। परमात्माले दिव्य यो विचित्र देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मण हस्तपादादि संयुता, दिव्य यस्तो चाहिँ शरीर इन्द्रिय दिएर भगवानले पठाउनु भएको छ। जगतमा संसारमा खेती गर्नका लागि बिउ छरिदिनु भएको छ। परमात्माको काम लाग्ने भइयो भनेदेखि खेती उठाउन परमात्मा आउनुहुन्छ, लिएर जानुहुन्छ। फसल पाक्यो भने, होइन भनेदेखि फेरि पनि 84 लाखमा नै जानुपर्छ। त्यसकारण परमात्मा एउटा कृषक भएकोले खेती गर्नका लागि जग्गा नाप्नै पर्यो। त्यसकारण भगवानले नाप्नु भएको भनिन्छ। जोत खन पनि भगवानले यो खेतीलाई गर्नुहुन्छ अरे। होइन भनेदेखि भगवानले 7औं 8औं कुन अवतारमा हलो बोकेर आउनु किन परेको थियो त? वैकुण्ठदेखि हलो लिएर आउनु भएको थियो, खेती जोत्नलाई त लिएर आउनु भएको होला नि। त्यसकारण परमात्मालाई पनि कृषक भनिन्छ। त्यसकारण भगवानले यो नाप्नु भयो भन्यो। यसै गरी क्रान्त्वा निगिरिय, निल्नु, निल्नुको तात्पर्य के त भने उपसंहार गर्नु, अर्थात् संहारका पनि 2टा अर्थ हुन्छ। एउटालाई संहार हुन्छ मार्नु, सिद्ध्याउनु, संहार गरेछ मुलाले त भन्छन्। तर संहार होइन, त्यो संहार, स्याहार संहार गर्नु, सुसार गर्नु। जुन वस्तुलाई आपत्ति अवस्था आइलाग्यो, कसैले अर्काले पो बिगार्छ कि चोरेर पो लिएर जान्छ कि भनेर लुकाएको त हो नि, भित्र लगेर सन्दुकभित्र लगेर तालचा लगाएर राख्ने। भगवानले पनि आफ्नो वस्तुलाई, प्रकृतिलाई, जीवलाई प्रलयको अवस्था छ, कतै नाश होला भनेर फेरि चाहिन्छ भनेर सम्हार गरेर राख्नुहुन्छ आफ्नो पेटमा। अनि उद्गिरती भनेको फेरि पछि निकालिदिनुहुन्छ। माकुराको जस्तो, माकुराले जाल आफै बिछाउँछ आफ्नै मुखमा, फेरि उपसंहार पनि गर्दछ। यसरी भगवान
क्रान्त्वा निगिर्य पुनः उद्गिरति तो धन्य कह के न चैस पारा शक्य शङ्का। त्यसकारण यो जगतको नाथवान, जगतको संरक्षक हजुर बाहेक अर्को कोही छ भनेर शङ्का गर्न पर्दैन, यो श्लोकको तात्पर्य। अब अगाडि जाउँ हामी 15वां श्लोकमा। अब भगवानका दिव्य स्वरूप गुण आदिको वैभव। त्वां शीलरूपचरितैः परमा प्रकृष्टः सत्त्वेन सात्विकतया प्रबलैश्च शास्त्रैः प्रख्यातदैव परमार्थविदां मतैश्च नैवासुरा प्रकृतयः प्रभवन्ति बोद्धुम्। यहाँ यति बेर यताका 3टा श्लोक परब्रह्मको परत्व स्वरूपलाई प्रतिपादन गरियो। त्यसरी परब्रह्म परमात्मा श्रीमन्नारायण मात्र हुनुहुँदो रहेछ। अब यहाँ कसैले भन्छन् यो जगतको सृष्टि स्थिति संहार गर्ने कृष्ण भयो त कृष्णबाट जगतको सृष्टि स्थिति संहार हुन्छ भन्छन्। कसैले रामबाट भएको छ भन्छन्। रामबाट भएको छ, कृष्णबाट भएको छ, नारायणबाट भएको छ, विष्णुबाट भएको छ, एउटै तत्त्व हो। धर्मैकता सम्झिनु पर्दछ त्यसमा। र अरू अरू देवताबाट उत्पत्ति भयो भनेर कहीँ बताएको छ भनेदेखि तद अन्तर्यामितया भनिन्छ। तद अन्तर्यामितया नारायणबाटै भएको हो। ब्रह्माको अन्तर्यामी अनिरुद्ध भएर सृष्टि हुन्छ, शिवको अन्तर्यामी शङ्कर्षण अन्तर्यामितया संहार गर्नुहुन्छ, भगवानले नै गर्नुहुन्छ सबै। त्यसकारण कुनै पनि शङ्का लिनु पर्दैन। त्यही भएर नारायण त्वयि नमृष्यति वैदिकः पहिले बताइयो। नारायणलाई परतत्व मान्दैन भने त्यसलाई वैदिकै नभन्ने भनेर यिनै यत्रा विधि दृष्टान्त दिएर 3टा श्लोकबाट यो पुष्टि गरियो परतत्व भनेको श्रीमन्नारायण हुनुहुँदो रहेछ। त त्यस्तो परतत्व श्रीमन्नारायण हुनुहुँदो रहेछ भन्ने जानी जानी यत्रा शास्त्रहरूको चाहिँ दृष्टान्त दिँदा यी अरूले चाहिँ किन यसो भनेका होला नि त? त्रिमूर्तिलाई समता भन्छन्, त्रिमूर्ति साम्यवाद, यस्ता पनि कुनै कुनै पक्षहरू छन्। ब्रह्मा विष्णु महेश्वर भनेको एउटै हो, एउटै त सारा चराचर जगतै एउटै हो। कसैले भन्छन् वैष्णवले चाहिँ भेद गर्दछन् ब्रह्मा विष्णुलाई, ब्रह्मा विष्णु र शङ्करमा भनेर पनि बताउँदछन्। त्यसो भनिरहँदाखेरि उनीहरूले ब्रह्मा विष्णु र शिवलाई मात्र एक भन्छन्, अरू जगत चाहिँ उनीहरूको दास अर्थात् त्योभन्दा छुट्टै वस्तु हो भन्छन्। हामी त त्यो अरू पनि तदन्तर्यामितया एउटै हो नै भन्छौँ। त्यसकारण साँच्चै अभेदवादी भनेको विशिष्टाद्वैत सिद्धान्त नै हो। विशिष्टाद्वैत सिद्धान्तले भेदलाई वर्णनै गर्दैन, कहीँ पनि जान्ने हो भने विशेषण र विशिष्य भावले एउटै वस्तु हो। त्यस्तो भए यो कुरो नबुझेर हो कि किन हो त अरूले चाहिँ अरू नै देवतालाई परतत्व मान्छन् त भन्दा अब अगाडि त्यस विषयमा चर्चा गर्न खोज्दै हुनुहुन्छ। त्वां शीलरूपचरितैः परमा प्रकृष्टः सत्त्वेन सात्विकतया प्रबलैश्च शास्त्रैः प्रख्यातदैव परमार्थविदां मतैश्च नैवासुरा प्रकृतयः प्रभवन्ति बोद्धुम्। अब यसको अन्वय गरौँ। त्वां शीलरूपचरितैः परम प्रकृष्ट सत्त्वेन सात्विकतया प्रबलैः च शास्त्रैः प्रबलैः शास्त्रैश्च प्रख्यात दैव परमार्थ विदां मतैः च आसुर प्रकृतयः बोद्धुं न प्रभवन्ति। यसरी अन्वय गर्ने। त्वां हजुरलाई, त्वां भन्नाको मतलब चरम श्लोकमा अहम त्वामा जो त्वा शब्द छ यहाँ त्वा भन्नाले पूर्ववर्णित सकल कल्याण गुणगण सम्मलनकृत कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भनेर जसरी बुझिन्छ त्यस्तै यहाँ पनि त्वाम शब्दको अर्थ हो पूर्ववर्णित श्लोकले प्रतिपादित त्यस्तो परतत्व सर्वसमर्थ जगतको सृष्टि स्थिति संहार गर्नेवाला त्यस्तो हजुरलाई भन्ने अर्थ हो त्वाम।
शील रूप चरितैहि हजुरका शील भनेको गुण, रूप भनेको स्वरूप भइहाल्यो, चरित्र भनेका चरित्रहरूद्वारा त्यति मात्रै नभएर परम प्रकृष्ट सत्वेन सात्विकतया प्रबलैः शास्त्रैश्च परम प्रकृष्ट भनेको अत्यन्त श्रेष्ठ, अत्यन्त शुद्ध, परम प्रकृष्ट भनेको शुद्ध सत्वात्मक सत्वगुणले युक्त, सात्विकतया प्रबलैहि सात्विक रूपमा अत्यन्त प्रबल बनेका शास्त्रहरूद्वारा र प्रख्यात दैव परमार्थ विदाम मतैच प्रख्यात दैव प्रसिद्ध देवता अरे प्रसिद्ध देवता को हो त भन्दा परमार्थतया परमार्थ देवता को हो भन्दा प्रख्यात परमार्थ देवता भनेको श्रीमन्नारायण नै हो। प्रख्यात दैव परमार्थ विदाम प्रख्यात नारायण एव दैवम इति परमार्थतया विदाम प्रख्यात नारायण नै देवता हो, प्रसिद्ध देवता भनेको नारायण नै हो। यो कुरो परमार्थको रूपमा समझ्नेवाला व्यक्तिहरूको मतैहि मतद्वारा पनि अर्थात् उहाँहरूको सिद्धान्तहरूद्वारा पनि यति कारणहरूद्वारा प्रतिपादन भएको भए तापनि अर्थात् परतत्व को हो भन्ने कुरो चाहिँ यति बताइयो। हजुरलाई हजुरको शील भनेको गुण, रूप, चरित्र, प्रकृष्ट परम सात्विक प्रबल शास्त्रहरू र प्रख्यात देवता नारायण नै हुनुहुन्छ भनेर परमार्थलाई जान्नेवाला महापुरुषहरूको मतहरूद्वारा हजुरलाई नै परतत्व बताउँदा बताउँदै पनि जान्दा जान्दै पनि आसुर प्रकृतय आसुरी प्रवृत्ति भएका आसुरी प्रकृति भएका आसुरी स्वभाव भएका व्यक्तिहरू त्वाम हजुरलाई बोद्धुम न प्रभवन्ती हजुरलाई जान्न सक्दैनन्, त्यसकारण अर्कैलाई परतत्व भनेर भनिदिन्छन् अरे। सर्वसाधारणले किन बुझ्दा रहेनछन् त भन्दा आसुरी प्रवृत्ति भएकोले भगवानलाई परतत्व भनेर सम्झिँदा रहेनछन्। अर्थात् भगवानका शील आदि गरिएका कल्याण गुणगण समलङ्कृत अपराकृत दिव्य मङ्गल विग्रह अति मानुषित चेष्टा शुद्ध सत्व गुणाश्रयत्व र राजस तामस ग्रन्थभन्दा प्रबल भएका सात्विक ग्रन्थहरू सात्विक शास्त्रहरू प्रमाणतया प्रसिद्ध भएका शास्त्रहरूले बताएको र तत्त्वज्ञानी महापुरुषहरूले बताएका यतिका सामग्री हुँदा हुँदै पनि आसुरी प्रवृत्ति भएका आसुरी प्रकृतिका जीवहरूले हजुरलाई बुझ्न सकेनन् सक्दैनन्। यही भएर दैवासुर सम्पत विभाग योगो नाम भनेर चाहिँ गीताजीमा चाहिँ दैवी प्रवृत्ति कस्तालाई भनिन्छ, आसुरी प्रवृत्ति कस्तालाई भनिन्छ, दैवी प्रकृति आसुरी प्रकृति राम्ररी गीताजीमा वर्णन गरेको पाइन्छ। त्यो हेर्नुपर्दछ। अब यहाँ त्वाम शील रूप चरितैहि भन्यो। शील भनेको के हो, रूप भनेको के हो, चरित्र भनेको के हो, यस विषयमा हामी अलिकति चर्चा गरौँ। शील भनेको स्वभाव भन्छन् कसैले, शील भन्नाले गुण भनेर बुझ्नु पर्यो। यहाँ भगवानका गुणहरू अब यी भगवानका शील गुणहरूले नै भगवानलाई परतत्व भनेर बताइरहेका छन्। त यी गुणहरूमध्ये पनि शील शब्दको अर्थ सौशील्य गुणलाई नै विशेष रूपमा यहाँ लिइन्छ। अरूभन्दा पनि विशिष्ट गुण हो सौशील्य। सौशील्य, वात्सल्य, सौहार्द, मार्दव, आर्जव धेरै प्रकारका भगवानका गुणहरू हुन्छन्। त्यसमध्येको सौशील्य गुण भगवानका गुण कति छन् रामनु स्वामीजीले अलिकति वर्णन गर्दै गर्दै जानुहुन्छ। अन्तिममा गएर अनन्त कल्याण गुणगणम अनन्त कल्याण गुणगणौघ महारणवम भनेर चाहिँ पार लगाउनु भएन, सक्नु भएन, छोडिदिनु भयो।
कल्याण गुण गण ओघ महार्ण बारे। कल्याण गुण कति छन् त भन्दा गुण मात्रै होइन, गुणका गण अरे समुदाय। अब त्यति नभएर त्यो गुणका जुन गण हुन् समुदाय हुन् त्यो समुदायको पनि ओघ अरे समूह अरे, गण गणका समूह। एउटा एउटा समुद्र चाहिँ महार्णवम अरे, महासागरहरू छन्, अनि कसले पार लगाउन सक्ने। त्यसकारण भगवान विष्णुका गुण चरित्र जसले वर्णन गरेर म सक्छु भन्छ भनेदेखि सतु बाल बुद्धि भागवतमा 11 स्कन्धमा आउँछ। भगवानका चरित्रलाई वर्णन गरेर पार लगाउन खोज्छु भनेर थाल्यो भने बरु पृथ्वीका कणलाई उसले गन्ती गरेर सक्ला, तर भगवानका गुणगणलाई गन्ती गरेर सक्दैन, त्यति छन्। त्यसमध्ये शील शब्दको प्रयोग यहाँ बताउनु भएको छ। पहिला गुण हो, त्यो कुन गुण त भन्दा सौशील्य गुणलाई पहिला लियौँ हामीले। सौशील्य गुण महतो मन्दैसह निरन्ध्रेण संश्लेषः सौशील्यम। हामीले साधारण वेदान्तको प्रकरण ग्रन्थ यथीन्द्र मध्यदीपिकामा यसरी हामीले चाहिँ सौशील्य गुणको यसरी पढेका थियौँ। सौशील्य गुण भनेको के हो, त्यसको उदाहरण हो महतो मन्दैसा निरन्ध्रेण संश्लेषः सौशील्यम। धेरै ठुलो भएर पनि, परात्पर भएर, अखिलेश्वर भएर, सम्पन्न बनेर पनि साह्रै तल्लो भन्दा तल्लो, निच भन्दा निच व्यक्तिसँग पनि गएर सजिलैसँग मिल्न सक्ने जुन गुण हो त्यसलाई शील गुण भनिन्छ, सौशील्य गुण भनिन्छ। यसरी शील भनेको सौशील्य गुणलाई लियौँ। यहाँ भगवानले अवतार अवस्थामा कोसँग कसरी गएर मिल्नुभयो त भन्ने कुरो पहिला त यहाँ एउटा हेरौँ। एउटा माझीसँग गएर भगवान मिल्नुभयो, केवटसँग भगवान गएर चाहिँ अङ्कमालै गर्नुभयो। त्यसै गरी एउटी सबरी जाति, भिल्दी जाति, उनले दिएको वस्तु पनि ग्रहण गरिदिनु भयो भगवानले। बानरलाई त मित्र बनाउनु भयो। बानरलाई भगवानले चाहिँ छाती जोडेर बाहु जोडेर मित्र लगाउने भन्छन्, मित्र नै बनाउनु भयो सुग्रीवलाई। राक्षस विभीषण, विभीषणलाई शिष्य बनाउनु भयो, राजा बनाउनु भयो। वृन्दावनका गोपिनीहरूसँग क्रीडा नै गर्नुभयो, उनीहरूको जुठो माखन पनि खाइदिनु भयो। सबै शील गुणको करामत हो। यसलाई भनिन्छ निरक्षीर न्याय अरे। निरक्षीर न्याय भनेको दुधमा पानी हालिदियो भने दुधै हुन्छ। कृष्णावतारमा त्यस्ता सौशील्य गुणका पराकाष्ठा थुप्रै छन्। वृन्दावनका गोपिनीहरू भए, विदुरजी हुनुभयो, विदुरान्न अनि बुबुजी सुचिनी गुणवन्ती च आदि इत्यादि प्रमाणहरू महाभारतमा पाइन्छन्। त यसरी शील गुणको स्वभाव परमात्माको, त्यो त अवतारको अवस्थाका हामीले वर्णन गर्यौँ। भगवानले सृष्टि हुनुभन्दा पहिला पनि भगवानमा त्यो गुणहरू छँदै थियो। परमात्माले जीव तत्त्वलाई, प्रकृति तत्त्वलाई आफ्नो हृदयमा राख्नु भएको थियो। अन्तर्यामी रूपले जब जगतको सृष्टि गर्नुभयो, सृष्टि गर्दाखेरि यसको सत्ता नरहला भनेर उसको हृदय आकाशभित्र आफै प्रवेश गर्नुभयो अन्तर्यामी भनेर। तत्सृष्ट तत् एव अनुप्राविशत, अनेन जीवेन अनुप्रविश्य नाम रूपे व्याकरवाणी। यो जीवद्वारा जीवको अन्तर्यामी भनेर म यसको चाहिँ यसलाई नाम र रूप दिन्छु भनेर चाहिँ भगवानले सृष्टिको चरित्रलाई अगाडि बढाउनु भयो। त्यसकारण परमात्मामा त्यो सौशील्य गुण सबै व्यक्तिमा छ। कुनै जीव यस्तो अछुतो छैन परमात्माको शील गुणलाई, सौशील्य गुणलाई प्राप्त नगरेर अनुभव नगरेको होस्। यावत प्रकृतिले पनि, प्रकृतिको भित्र पनि परमात्मा नै हुनुहुन्छ। अब रूप शब्द आयो अर्को।
त्वाम शील रूप, रूप भनेको भगवानको दिव्य मङ्गल विग्रह हो। भगवानको दिव्य मङ्गल विग्रह बडा विचित्रको हुन्छ। दिव्य मङ्गल विग्रह देख्ने बित्तिकै जसलाई कमल नयन देखिन्छ अथवा भगवानको वक्षस्थलमा लक्ष्मीजी अंकित हुनुहुन्छ। एकचोटि वेदान्त ग्रन्थहरूलाई पनि परतत्वको निर्णय गर्न हम्मे परेको थियो। परतत्व को होला? कसैले ब्रह्मालाई भन्ने, कसैले शिवलाई भन्ने। ब्रह्मा नै पहिला थिए, कसैले भने अग्निराशित प्रथमै पहिला अग्निदेवता थिए। वेदमा यस्ता वचनहरू आउँछन् उपनिषदमा। खोज्दै जाँदा पहिला अग्नि नै थिए, अग्निदेव हुन् परतत्व, अथवा चाहिँ कसैले भने होइन शिव थिए, ब्रह्मा थिए, इन्द्र थिए, धेरै कुरा आउँछ। त्यसमा परतत्वको निर्णय हुन सकिरहेको थिएन। हेर्दै गए वेद पुरुषले वर्णन गर्दै जाँदा भगवानको वक्षस्थलमा महालक्ष्मीलाई देख्नुभएछ। मुरभिदुरासियत पाद चिन्हैस्तरन्ती। महालक्ष्मीजीलाई मुरभिदुरासियत, यत उरासी महालक्ष्मीजीलाई मुरभित भनेको मुरारी भगवानको वक्षस्थलमा महालक्ष्मीजीलाई देख्ने बित्तिकै ए परतत्व त यहाँ पो हुनुहुँदो रहेछ। जसको साथमा लक्ष्मीजीको नित्य सम्बन्ध हुन्छ त्यही परतत्व हुन्छ भनेर चाहिँ यसरी वेदान्तहरूले पनि आफ्नो तत्त्व चिन्तालाई छोडिदिएका थिए। अर्थात् परतत्व नारायण नै हुनुहुँदो रहेछ। त यसरी भगवानको रूप भनिन्छ भगवानको दिव्य मङ्गल विग्रह। त दिव्य मङ्गल विग्रहको दर्शन पाएर नै पनि परतत्व वस्तु यो रहेछ भन्ने थाहा पाइन्छ। त्वाम शील रूप चरितैहि, चरित्रद्वारा पनि। चरित्रहरू के हुन् त परमात्माका भन्दा भगवानका चरित्र भनेको वेदापहारमा ब्रह्मा आदिको कल्याण गर्ने, दैत्यपीडा आदि गुरुपातक दैत्यपीडा आदिबाट शङ्करजीको रक्षा गर्ने यस्ता चरित्रहरू र यो जगतको सृष्टि र रक्षण र संहार आदि चरित्रद्वारा परतत्व त भगवान नै हुनुहुँदो रहेछ भन्ने कुरो बुझ्यो। त्यही भएर शील रूप चरितैहि परम प्रकृष्ट सत्वेन, अत्यन्त उत्कृष्ट सत्वगुणको आश्रय भएकोले पनि, शुद्ध सत्व गुणको आश्रय भएको भगवानको दिव्य मङ्गल विग्रह। हिजो पनि यसको चर्चा आएको थियो। त शुद्ध सत्व गुणको आश्रय भनेको भगवानको दिव्य मङ्गल विग्रह नै हो, जुन पञ्च उपनिषदमय हो। यहाँको पञ्च महाभूतमय होइन। जुन रूप परमात्माले लिएर आउनुहुन्छ, जुन शरीर, त्यही शरीर लिएरै जानुहुन्छ। मान्छेको जस्तो शरीर होइन। तर त्यसकारण भगवानको शरीर हामी भन्नका लागि, बुझाउनका लागि शरीर भन्ने हो। परमात्माको लागि शरीर भनिँदैन, दिव्य मङ्गल विग्रह भनिन्छ। शरीर भनेको त क्षण क्षणमा त्यो चाहिँ शीर्ण हुँदै जान्छ, सर्दै जान्छ, सर्किँदै जान्छ, अवस्थान्तरमा प्राप्त हुँदै जान्छ। तर परमात्माको जस्तो थियो त्यस्तै रहन्छ। जस्तो लिएर आउनुभएको थियो त्यस्तै हो। जाँदा पनि त्यसलाई साथै लिएर जाने हो। भगवान कृष्ण वैकुण्ठ जाने बेलामा भागवतमै कथा आउँछ, ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरू परमात्मा यही मार्गबाट जानु होला भनेर दर्शन गर्नका लागि लाइन लागेर बस्नुभयो। तर कसैले थाहा पाएनन् कसरी परमात्मा जानुभयो भन्ने कुरो। आफ्नो विग्रह सहितै जानुभयो, विग्रह छुटेन यहाँ। त्यस्तै भगवान रामचन्द्रको पनि वाल्मीकि रामायणको उत्तरकाण्डमा अन्तिममा हेर्नुपर्दछ। भगवान वैकुण्ठ धाम जाँदाखेरि अयोध्या नगरीबाट सरयू नदीमा जानुभयो, नदीको भित्र प्रवेश गरेर त्यही मार्गबाट वैकुण्ठ धाममा जानुभयो। यसरी यी प्रसङ्गहरू आउँछन्। शरीरलाई यहाँ छोडेर जानुभयो भन्ने कुरो आउँदैन। त भगवानका मङ्गल विग्रह हुन् तिनीहरू। यसलाई भनिन्छ रूप, शील रूप चरितहि
यस्ता परम चरित्र, परम सत्व समाश्रय आदि कुराहरू सत्व गुणले युक्त भएका यी परमात्माका दिव्य मङ्गल विग्रहहरू भए। त्यस्तै सात्विकतया प्रबलै शास्त्रै भनियो। यहाँ सात्विक भनेर प्रतिपादन गरिएका प्रबल शास्त्रहरूद्वारा पनि भनियो। सात्विक शास्त्र पनि 3 प्रकारका हुन्छन्। एउटालाई राजसी शास्त्र, एउटालाई तामसी शास्त्र, एउटालाई सात्विक शास्त्र भनिन्छ। त यसमा राजस शास्त्र र तामस शास्त्रमा अलिकति सांसारिक विषय भोगको प्राप्तिको विषयमा वर्णन गरेको पाइन्छ। किन त्यसो गरिएको होला भन्ने पनि कतिजनालाई आउँछ। सात्विक शास्त्र मात्रै थियो भनेदेखि सात्विक शास्त्रको मात्रै अनुसन्धान गरेर मोक्ष प्राप्त गर्दा भइहाल्थ्यो। किन तामस शास्त्रको सृष्टि गर्नुभयो, राजशास्त्रको किन सृष्टि गर्नु पर्यो भन्दा भगवानलाई चाहे जतिसुकै अपराधी भए पनि, जतिसुकै आसुरी प्रवृत्तिमा निर्लिप्त भएको जीव भए पनि सन्तान त आफ्नै हो, त्यसलाई कल्याण गर्न पर्ला भनेर भगवानले तामस शास्त्र, राजशास्त्रको पनि सृष्टि गरिदिनु भयो। अब यसमा अलिकति सांसारिक विषयको चाहिँ वर्णन भएकोले सांसारिक विषय भोगको प्राप्ति हुन्छ त्यो शास्त्रको विधि अनुसार यज्ञ यागादि गर्दा भने त्यो गर्न थाल्यो भने उसले यही लोकमा अथवा यही स्थानमा कुनै सुख पाउँदछ, त्यसबाट परिणाम थाहा पाउँदछ अनि शास्त्रमा विश्वास होला। पछि बिस्तारै गर्दै गर्दै तामस शास्त्रलाई छोडेर राजशास्त्रको सहयोग लिएला, राजशास्त्रलाई छोडेर फेरि सात्विक शास्त्रको सहयोग लिएला र पछि कुनै दिन गुणाक्षर न्यायले स्थानमा आउला र यसलाई म लिएर जाउँला भनेर भगवानले त्यसरी शास्त्रहरूको पनि संसारमा चाहिँ प्रवृत्त गराउनुहुन्छ। र मुमुक्षु जीवले भागवत प्राप्ति गर्न चाहनेवाला विशुद्ध वैष्णवजनले सात्विक शास्त्रलाई नै मान्नुपर्दछ र राजशास्त्र र तामस शास्त्रले बताएका कुराहरू सात्विक शास्त्रले खण्डन गरिदिन्छ। र सात्विक शास्त्रलाई प्रबल शास्त्र भनेको त्यही हो। प्रबलैश्च शास्त्रै सात्विकतया, सात्विक भनेर प्रबल बनेका, सात्विक नै प्रबल हुन्छ भनेर बलशाली भएका शास्त्रहरू। अब यसमा मनु महाराजले आफ्नो स्मृतिमा पनि यी शास्त्रको विषयमा केही बताउनु भएको छ। या वेदवाह्या स्मृतया याश्च काश्च कुदिष्ट सर्वास्ता निष्फला प्रेत्य तमो निष्ठा स्मृताः। तामस शास्त्रहरू यस्ता हुन्छन्। वेदवाह्य, वेदले भनेको भन्दा विपरीत शब्दहरूको विषयहरूको वर्णन पनि त्यसमा हुन्छ। त्यस्ता स्मृतिहरू पनि छन्, कुदृष्टिहरूले रचना गरेका हुन्। सर्वास्था निष्फला प्रेत्य, ती सबै निष्फल हुन्छन् अन्तिममा गएर। तमो निष्ठा ता स्मृताः, तमोगुणीहरूको लागि मात्रै तिनीहरू काम दिन्छन् है, मनु महाराजले बताउनु भएको छ। यसै गरी मत्स्य पुराणमा पनि धेरै कुराहरू बताइएको छ। संकीर्ण तामसा चैव राजसा सात्विका तथा कल्पाश्च चतुर्विधा प्रोक्ता ब्रह्मणे दिवसात्यये। ब्रह्माजीको एक दिन पुग्छ, फेरि अर्को दिनमा अर्को कल्प सुरु हुन्छ। प्रत्येक दिनका प्रत्येक कल्प हुन्छ। प्रत्येक कल्पमा ब्रह्माजीले अलग अलग उपदेशहरू गर्नुहुन्छ, अलग अलग शास्त्रहरूको निर्माण गर्नुहुन्छ। र जुन कल्पमा ब्रह्माजीले सात्विक समयमा उपदेश गर्नुभयो पुराणहरू, ती सात्विक भए। मध्याह्नतिर राजसी पुराणहरूको उपदेश गर्नुहुन्छ, सन्ध्यातिर उपदेश गर्नुभयो भने तामसी शास्त्रहरूको उपदेश हुन्छ। यसरी चाहिँ समयअनुसार ब्रह्माजी पनि त्रिगुणमय भएकोले कुन अवस्थामा कुन पुराणको वाचन गर्नुभयो, अर्थात् 18वटा पुराणहरू वेदव्यासले रचना गरेको भन्छौँ हामी, तर पहिला ब्रह्माजीबाट नै उत्पन्न भएका हुन् संक्षिप्त रूपमा। त्यसबाट त्यसैलाई चाहिँ पछि ब्रह्माजीलाई भगवानले सुरुमा वेदद्वारा नै सबै पुराणहरू पनि त्यसैको अन्तर्गत अध्यापन गराउनु भएको थियो भगवानले, नारायणले। अब ब्रह्माजीले समय समयमा यसरी पुराणको रूपमा, जस्तै भागवतलाई 4वटा श्लोकको उपदेश, 4 श्लोकमा चाहिँ उपदेश गर्नुभएको थियो। जो नारायणले ब्रह्माजीले दिनुभएको थियो त्यही कुरो ब्रह्माले नारदजीलाई दिनुभयो, नारदजीले वेदव्यासजीलाई दिनुभयो। अब वेदव्यासजीले शुकदेवलाई पनि पढाउनु भयो, तर वेदव्यासजीले 18,000 श्लोक बनाइदिनु भएको थियो। यसरी
व्यास शब्दको अर्थ नै व्याख्या गर्ने भएकोले संक्षिप्तलाई विस्तृत बनाइदिनु भएको थियो वेद व्यासजीले। वेदका पनि त्यसै गर्नुभएको उहाँले। यसरी ब्रह्माजीद्वारा उपदेश भएका यी पुराणहरू हुन्। तस्य तस्य तु महात्म्यम तत्स्वरूपेण वर्त्यते सात्विके स्वतकल्पेषु महात्म्यम अधिकम हरे। सात्विक अवस्थामा परमात्माले ब्रह्माजीले सात्विक पुराणहरूको उपदेश गर्नुभयो। राजसी अवस्थामा रजोगुणको अवस्थामा राजसी पुराणहरूको र तमोगुणमा तामसी पुराणहरूको उपदेश गर्नुभयो। त्यसकारण सात्विक भन्नाले हामीले केवल भागवत परक ग्रन्थहरूलाई हामीले सात्विक भनेर मान्नुपर्दछ। भागवत परक श्रुतिहरू, स्मृतिहरू, इतिहासहरू, पुराणहरू जस्तै पद्म पुराण, विष्णु पुराण, भागवत पुराण, नारद पुराण, मार्कण्डेय पुराण, बराह पुराण, वामन पुराण, मत्स्य पुराण, गरुड पुराण, ब्रह्मण पुराण, नरसिंह पुराण, यिनीहरूमा सबैलाई 6 वटालाई मात्र सात्विक भने पनि यिनीहरूमा सात्विक अंश बढी हुन्छ। यी सबै कुरा यसरी सात्विक भनिन्छ। भागवत स्तुति परक छन् धेरै। र सात्विक भनेर हामी जो सात्विक भन्छौँ, विशुद्ध सात्विक भन्छौँ, त्यो सात्विक भित्र पनि कहीँ कहीँ राजस तामस अंशहरू घुसेका हुन्छन्। किनभने संसारको विषयको त्यसमा वर्णन गरिदिएन भनेदेखि सांसारिक विषय लोलुपे व्यक्तिहरू त्यसमा प्रवृत्ति नै हुँदैन, त्यसको कल्याण नहोला भनेर कहीँ कहीँ त्यसरी बताइदिएका हुन्छन्। जस्तै ज्योतिषीहरूले भन्छन् तिम्रो त अहिले बृहस्पतिको पालो चल्दै रहेछ, राम्रै रहेछ, अनि किन मलाई यस्तो नराम्रो भयो त भनेको अन्तर्दशामा राहु आएको रहेछ क्या, अनि त्यसले बिगारिदिएको। त्यसै गरी भित्र दशाका भित्र अन्तर्दशा पसेको हुन्छ। त्यस्तै सात्विक भित्र पनि राजस तत्त्वहरू कहीँ पसेको हुन्छ, किनभने शुद्ध सत्व संसारमा हुँदैन। र सात्विकमा पनि राजस तामसमा त बढ्ता राजसी तामसी नै हुन्छन्, तर त्यसभित्र पनि सात्विक अंशहरू हुन्छ। त्यसलाई उपादेय भनेर मान्नुहुन्छ हाम्रो आचार्यहरूले, त्यस्ताको अनुसन्धान गर्ने। अब यसरी प्रख्यात दैव परमार्थ विदाम मतैश्च नैवासुर प्रकृतय। प्रख्यात दैव परमार्थ विदाम मतैश्च, अप्रख्यात भगवान श्रीमन्नारायण नै परमार्थ देवता हो भन्ने कुरो जान्नेवाला सन्तहरूको मतमा भनियो। त्यो सन्तहरू को हुन् त? त्यस्ता व्यक्तिहरू भन्दा शास्त्रको अभ्यास गरेर, शास्त्रमा भएका कठिन वस्तुहरूलाई जानेर बुझेर, जुन सांसारिक वस्तुहरूलाई प्रदान गर्ने फल हो त्यो अंशलाई त्यागेर केवल भगवत प्राप्ति परकका ग्रन्थहरू मात्रै उपदेश गर्नेवाला। र यसमा वेदान्त आदि शास्त्रमा परतत्व भनेर जसलाई वर्णन गरिएको छ त्यसैलाई प्रसिद्ध देवता भनिन्छ। प्रख्यात दैव परमार्थ विदाम, त्यो प्रख्यात देवता श्रीमन्नारायण नै देवता हो भन्ने कुरो जान्नेवाला, परमार्थलाई जान्नेवाला महात्माहरूको मतमा भन्यो। त्यस्ता महात्माहरू को हुनुहुन्थ्यो त भन्दा 2-4 जनालाई इङ्गित हाम्रो आचार्यहरू गर्नुहुन्छ। जस्तै मनु महाराज हुनुभयो, व्यासजी हुनुभयो, पराशर महर्षि हुनुभयो, ऋषि वाल्मीकि नै हुनुभयो। उहाँहरूले बताउनु भएको छ सात्विक कुरोहरू। त त्यस्तै वेद आदिमा सुबालोपनिषद, नारायण वाग, अन्तर्यामी ब्राह्मण आदि वेदहरूले बताए। यहाँ सहोवाच व्यास पाराशर्य, वेद व्यास पराशर महर्षिका पुत्रले बताउनु भयो भनिन्छ। यो चाहिँ गलत होइन है, उहाँले बताएको हो। यो प्रमाणको लागि यसरी किटेर भनिन्छ। यद्वै किञ्च मनुरवदत् तत् भेषजमिति, मनु महाराजले जे भन्नुहुन्छ त्यो सबै औषधि नै हो। त्यसै गरी देवता पारमार्थ्यम च यथावत् गस्त्य सवेत्स्यसि, यसरी वशिष्ठ ऋषिले पनि बताउनु भयो, पराशर ऋषिले पनि बताउनु भयो। नते वागन्द्रिता काव्ये काचित् अत्र भविष्यति, ब्रह्माजीले वाल्मीकि ऋषिलाई नि
वरदान दिनुभयो, तिमीले जुन काव्य बनाउँदछौ त्यहाँ अलिकति पनि असत्यको शब्दै निक्लिनेवाला छैन, तिमीले भनेको सबै कुरो सत्य सत्य हुनेछ। त्यसकारण काव्यको रचना गर। एउटा श्लोक उहाँको मुखबाट अनायास निक्लियो। सरस्वतीले जिब्रोमा बास गर्नुभएको थियो, अनायास चाहिँ एउटै शब्द निस्कियो। त्यो व्याधले एउटा चरुलाई मारेको देखेर कहाँबाट मलाई यस्तो भयो भन्दा ब्रह्माजीले वरदान दिनुहुन्छ, तिमीले काव्य गर्दछौ, तिम्रो काव्य सबै यस्तै भएर जान्छ। भगवान् श्री रामजीको चरित्र तिमीले वर्णन गरेर आज्ञा गर्नुभयो। त्यसकारण वरप्रसादद्वारा उहाँले चाहिँ कृपाद्वारा साक्षात्कार वेदलाई गरेर बताउनु भएकोले वाल्मिकीय रामायणले बताएको कुरा सबै प्रमाणै प्रमाण हुन् भनेर बताइन्छ। त्यस्तै हाम्रा दिव्य सूर्यहरू हुनुभयो, आलवारहरू हुनुभयो, उहाँले स्पष्ट रूपमा परत्वको प्रतिपादन गर्नुभएको छ र प्रख्यात दैव परमार्थ विधान मतै छ। उहाँहरूको मतहरूद्वारा पनि परतत्वको निर्णय गरिएको छ। प्रशासितारम सर्वेषां समणीयसाम रुक्माभम स्वप्नधिगम्यम विद्वातु पुरुषम परम, यस्तरी मनु महाराजले पनि जो बताउनु भयो। त्यस्तै पराशर महर्षिले भन्नुभयो, विष्णु पुराण विष्णु सकाशम जगत तत्रैक संस्थितम त्यति समयमा कर्तासो जगतोस्य जगत सह, यस्तरी पराशर महर्षिले बताउनु भयो। त्यसै गरी वेद व्यासले भन्नुहुन्छ, सत्यम सत्यम पुनः सत्यम उद्धृत्य बुधमुच्यते वेदा शास्त्रम परम नास्ति न दैवम केशवात् परम, श्रूयतां तु नरव्याघ्र वेद वेदान्त निश्चयः यज्ञेषु यज्ञ पुरुष पुण्डरीकाक्ष संगीतः। शौनकजीले बताउनुहुन्छ, जसै वाल्मीकि रामायण तमस परमोधाता शङ्खचक्र गदाधर श्रीवत्स भक्षान्ति श्री रजयक्षासुतु ध्रुवः आदि इत्यादि प्रमाणहरू पाइन्छन्। यी सबै कुरो बताएको हुँदा पनि यत्राको बावजुद पनि यिनीहरूले बुझेनन्। कसले? आसुरी प्रवृत्ति भएका, आसुरी प्रकृति भएका व्यक्तिहरूले नैवासुर प्रकृतयः प्रभवन्ति बुद्धुम, यस्ता हतभागीहरूले परतत्व नारायण नै हो भन्ने कुरो बुझ्न सक्दैनन्। अब यस्तरी भगवानका दिव्य शील आदिको रूप चरित्र, परम प्रकृष्ट सात्विकतया प्रबल शास्त्र, प्रख्यात दैव परमार्थ वेत्ता आदिले प्रतिपादन गरिएको भगवानको जो परत्व स्वरूप हो, त्यो परत्व स्वरूपलाई आसुरी प्रकृति भएको हुनाले यिनीहरूले बुझ्न सकेनन्। के गर्नु पर्दथ्यो त? ज्ञान मात्रै कारण होइन। हुन त ज्ञान कारण हो, ज्ञानले मुक्ति हुन्छ, ज्ञानेन्द्रिय नमुक्ति, तर ज्ञानले मात्रै मुक्ति हुँदैन, ज्ञानले मात्रै मुक्ति हुँदैन। त रावण पनि महाज्ञानी थियो, धेरै अध्ययन गरेको, हिरण्यकशिपु जस्ता महाज्ञानी दिव्य विद्या अध्ययन गरेका थिए, जान्दथे उनीहरूले, सबै कुरो थाहा थियो, तर भक्ति थिएन उनीहरूमा। मोक्षको निमित्त भक्तिको अनिवार्य हुनुपर्छ, भक्ति नै एउटा कारण हो। र भक्ति भएन भनेदेखि अनन्याश्चिन्तयन्तो माम ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहं भने जस्तो भगवानलाई अनन्य भावले चिन्तना गरिराख्नु पर्दछ, भक्ति भइराख्नु पर्दछ। त्यही भएर शास्त्र भन्छ, न हम वेदैर्न तपसा न दानेन न चेज्यया शक्यम एव विधो द्रष्टुम दृष्टवान असिमाम यथा। अर्जुनलाई भगवानले भन्नुभयो, न हम वेदैर्न तपसा, वेदद्वारा तपस्याद्वारा दानद्वारा यज्ञद्वारा पनि यसरी तिम्रो अगाडि सुलभ भएर दर्शन दिन सक्दिनथे होला, तर तिमीले जो देख्यौ के कारणले देख्यौ त भन्दा भक्त्या त्वनन्यया शक्य अहमेव विधोर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परम तप। ज्ञान गर्नको लागि, दर्शन गर्नको लागि, म भित्र प्रवेश गर्नको लागि, परब्रह्मभित्र प्रवेश गर्नको लागि अरूले अरू उपायद्वारा हुँदैन। अनन्य भक्ति नै चाहिन्छ। अनन्य भक्ति बिना, भगवानमा भक्ति बिना गरेका कर्म गरेर पनि काम छैन अरे, ज्ञान गरेर पनि काम छैन, भगवानमा भक्ति छैन भने। त्यही भएर हाम्रो आचार्य एकजना कुलशेखर स्वामीजी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ नि, आम्नायाभ्यसनान्यरण्यरुदितं वेदव्रतान्यन्वहं मेदाच्छेदफलानि पूर्तविधयः
सर्वे हुतं भस्मनि तीर्थानामवगाहनानि च गज स्नानं विना यतपद द्वन्द्वाम्भोरुह संसृतिर्विजयते देवः स नारायणः। कुलशेखर स्वामीजीको उक्ति हो यो। आम्नाया व्यसना निरण्य रुदितम, वेद त पढ्दता तर त्यो वेद पढेर वेदले बताएको परतत्वमा परपुरुषमा भक्ति लाग्दैन, भक्ति गर्दैन, प्रेम गर्दैन परमात्मामा भने जङ्गलमा गएर रुए जस्तै हो अरे। जङ्गलको बीचमा गएर अरण्य रुदन भन्छन्, त्यहाँ गएर रोइदिएर कसले सुन्ने? कोही बाघ भालुहरूले सुनेर आएर आफ्नो फलाहार बनायो भने बनायो, नत्र भने अर्थक काम आउँदैन जङ्गलमा गएर रुएकोले। त्यसकारण आम्नाया व्यसना अरण्य रुदितम, वेदव्रता न्यन्महम, वेदव्रत व्रतबन्धादि संस्कार गरेर वेदले बताएका चाहिँ अनुष्ठान गरेर पनि भक्ति छैन भने त्यसको केही काम छैन अरे। मेदच्छेद फलानि पूर्त विधय, पूर्त विधिहरू, इष्टाकर्म पूर्त कर्म, इष्टापूर्त यज्ञ याग आदि जति छन् सबैको सर्वे हुतम भस्मनि, अग्नि प्रज्वलन गरेर हवन गर्यो भने पो त्यो दिव्य चरु देवताहरूले लिन्छन् अग्निको माध्यमद्वारा। खरानीमा हवन गर्यो भने केही काम छैन, खरानीमै हवन गरे जस्तो। तीर्थमा गएर स्नान गर्यो, तीर्थानाम अवगाहनानि च गज स्नानम बिना यत्पद द्वन्द्वाम भौर्व संस्कृति, अर्थात् तीर्थ आदि जानु र तीर्थको भ्रमण गर्नु, तीर्थमा स्नान गर्नु पनि हात्तीले नुहाए जस्तै हो, हस्ते स्नान इव क्रिया। त्यसकारण यत्पद द्वन्द्वाम भौर्व संस्कृति, भगवानको युगल चरणारविन्दको प्रेम छैन, भक्ति छैन भनेदेखि पार लाग्दैन। त्यसकारण देवस्स नारायण, त्यही भगवान नारायणको स्मरण गरौँ, भक्ति गरौँ। भगवानको भक्ति बिना यी परमात्माका यत्रा दिव्य चरित्रहरू, यत्रा गुणशील स्वभाव रूप र महापुरुषहरूका उक्तिहरू, वेद पुराण प्रबल शास्त्रहरूले हार निष्प्रतिपादन गरिराखे पनि भगवानको चरणारविन्दमा भक्ति छैन भने आसुरी प्रवृत्तिमा हावी हुन्छौँ हामी। त्यसकारण आसुरी प्रवृत्तिमा गइसक्यो भनेदेखि बोद्धुम न प्रभवन्ती, भगवानलाई, भगवानको स्वरूपलाई जान्न सकिँदैन। त्यसकारण आजैबाट भगवत भक्ति गर्ने बानी बसालौँ। आजको यो 15मा श्लोकको संक्षिप्त चर्चा गर्दै आजको समय पूर्ण भएकोले यहीँ विश्राम गरौँ। श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार भगवानको, यामनाचार्य स्वामीजी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।